रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा मुलुकभर 1039 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 1173 जना संक्रमण मुक्त। पीसीआर परीक्षणको शुल्क 2000 रुपैयाँ निर्धारण। कोरोनाको औषधि बनाउन विश्वका 8 कम्पनी बीच तीव्र प्रतिस्पर्धा। सिन्धुपाल्चोकको 12 विषयमा पहिरोले 2 गाउँ बगाउँदा 11 जनाको मृत्यु, 20 जनाको अवस्था अझै अज्ञात। सिन्धुपाल्चोकका जोखिममा रहेका बस्ती तत्काल स्थानान्तरण गर्न सरकारसँग कंग्रेसको माग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उलमान घिसिङको 4 वर्ष कार्यकाल पूरा। खुला प्रतिस्पर्धाबाट नयाँ सीईओ नियुक्त गर्ने ऊर्जा मन्त्रालयको तयारी। शान्ति वार्ता जारी रहेकै समयमा पनि अफगानी सेना र तालिबानी विद्रोही बीच झडप तथा आक्रमण। तालिबानी सेनाले आक्रमण जारी राखेको भन्दै अफगान सरकारको चिन्ता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको शानदार सुरुवात। स्पेनिस ला लिगामा अलावेस रियल बेटिससँग 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 54,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1039 जना संक्रमित थपिएसँगै संक्रमितको कुल संख्या 54,159 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 365 महिला र 674 जना पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो। सोही अवधिमा 1173 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 38,697 पुगेको छ। यो कुल संक्रमितको 71.4% हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 483, ललितपुरमा 33 र भक्तपुरमा 81 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,117 रहेको मन्त्रालयले जानकारी दिएको छ। देशभर 23 जनाको भेन्टिलेटरमा र 169 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। देशभर 6,636 जना क्वारेन्टिनमा छन्। संस्थागत आइसोलेसनमा 7,739 र होम आइसोलेसनमा 7,387 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न प्रयोगशालामा 9,165 पीसीआरको परीक्षण गरिएको छ। मोरङ, सुनसरी, सर्लाही, रूपन्देही, चितवन, काठमाडौँ, भक्तपुर र ललितपुरमा 500 भन्दा बढी संक्रमितको उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मुलुकभर कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा अपराह्न प्रवक्ता डाक्टर जागेश्वर गौतमले 3 महिला र 6 पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। सोपछि थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 348 पुगेको छ। मन्त्रालयको प्रेस ब्रिफिङपछि चितवनमा 1 महिला तथा मकवानपुर र विराटनगरका 1 पुरुषको ज्यान गएको हो। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। प्रेस ब्रिफिङमा डाक्टर गौतमले काठमाडौँका 70 वर्षीय 1 पुरुष, 65 वर्षीय 2 महिला, 59 वर्षीय 2 पुरुष र 64 वर्षीय 1 पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै सिन्धुपाल्चोकका 59 वर्षीय पुरुष र कास्कीकी 45 वर्षीय 1 महिलाको पनि संक्रमणकै कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको ब्रिफिङ पछि साँझ काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 कमल डाँडाका 60 वर्षीय पुरुषको अपराह्न मृत्यु भएको छ। गत भदौ 16 गते उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत मोरङको विराटनगर महानगरपालिका 12 का 70 वर्षीय कोरोना संक्रमित 1 पुरुषको पनि मृत्यु भएको छ। भरतपुर महानगरपालिका 5 टाइगर चोकी 85 वर्षीय महिलाको उपचारका क्रममा चितवनमा मृत्यु भएको छ। उनी लामो समयदेखि क्यान्सरबाट पीडित थिइन्। सरकारले पीसीआर परीक्षणको शुल्क 50% बढीले घटाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मुलुकभरका सम्पूर्ण प्रयोगशालामा गरिने पीसीआर परीक्षण 4,400 रुपैयाँबाट घटाएर 2,000 रुपैयाँ तोकिएको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा रियल टाइम यो पीसीआर टेस्ट सम्बन्धी यसको शुल्क चाहिँ पुनरावलोकन गरिएको छ। बजारमा रिएजेन्ट र अन्य सामानहरूको
मूल्य घटेको आधारमा संशोधन गरिएको हो। कोभिड-19 को पीसीआर परीक्षण शुल्क सरकारी निजी सबै प्रयोगशालाको लागि सबै शुल्क सहित अधिकतम रु 2000 रुपियाँ तोकिएको छ। सरकारले पीसीआर परीक्षणको शुल्क दोस्रो पटक पुनरावलोकन गरेको हो। सुरुमा 5500 रुपियाँ निर्धारण गरेको सरकारले पीसीआरको शुल्क घटाएर 4400 रुपियाँ कायम गरेको थियो। यसैबीच बिरामी बोक्न बाहेकका अन्य प्रयोजनका लागि एम्बुलेन्स प्रयोग भएको पाइए तत्काल दर्ता खारेज गर्ने चेतावनी सरकारले दिएको छ। पछिल्लो समय बिरामी मात्रै नबोकी महँगो शुल्क लिएर एक ठाउँबाट अर्को ठाउँमा मान्छे ओसार पसार गर्ने लगायतका गतिविधि बढेपछि मन्त्रालयले बिरामी मात्र बोक्न सचेत गराएको हो। यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निर्देशिका अनुसार सरकारले बंगलादेशबाट आएको रेडमी सिभिर औषधि समेत प्रयोग गर्न सूचीकृत भएका अस्पतालहरूमा बिरामीको चाप अनुसार वितरण गर्ने निर्णय गरेको छ। त्यसको सम्पूर्ण विवरण नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सङ्कलन गरी मन्त्रालयमा पेश गर्ने प्रवक्ता गौतमले जानकारी दिनुभयो। कोरोना संक्रमण भए नभएको थाहा पाउन गरिने पीसीआर परीक्षण निशुल्क गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता द्वय लोकेन्द्र ओली र केशर जङ केसीले स्वास्थ्य मन्त्रालयले विपक्षी बनाई दायर गरेको रिटमा प्रयोगशालालाई शुल्क लिएर पीसीआर परीक्षण गर्न दिने सरकारको निर्णय संविधान विपरीत भएको उल्लेख छ। सरकारको सो निर्णय संविधानको धारा 35 को 1 र जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3-4 को ग को व्यवस्था विपरीत भएकाले उत्प्रेषणको आदेशले बदर गरी निशुल्क परीक्षणको व्यवस्था गर्न माग गरिएको छ। संविधानको धारा 35 को 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हकको व्यवस्था छ। शुल्क तिर्न सक्ने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विधायक र कर्मचारीको निशुल्क परीक्षण हुने तथा शुल्क तिर्न नसक्ने जनताका लागि शुल्क तोक्नु संवैधानिक व्यवस्था विपरीत भएको रिटमा उल्लेख छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध खोप विकासमा तीव्रता आएसँगै तेस्रो चरणको परीक्षणमा 5 राष्ट्र दौडमा छन्। संक्रमण विरुद्धको खोप बजारमा प्रवर्धनका लागि तेस्रो चरणको परीक्षणमा पूर्ण रूपमा सफलता पाउनै पर्छ, जसका लागि 8वटा कम्पनी तीव्र प्रतिस्पर्धामा छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार हालसम्म कोरोना भाइरस संक्रमण विरुद्धका 180वटा खोप परीक्षणमा रहे पनि 8वटाले मात्र तेस्रो चरणको यात्रा गर्दैछन्। तथापि खोपले सकारात्मक काम गर्ने आशा विश्वव्यापी छ। परीक्षणमा रहेका सबै खोप सकारात्मक गतिमा अघि बढिरहेका पनि छन्। आगामी जनवरीभित्र 30 करोड डोज खोप खरिदका लागि $10 अर्ब प्रतिबद्धता अमेरिका एक्लैले जनाइसकेको छ। WHO स्वयं आगामी वर्षभित्र 2 अर्ब डोज खोप वितरण संयोजन गर्ने तयारीमा छ। शरीरमा संक्रमण विरुद्धको प्रोटिन पदार्थ उत्पादनका लागि खोप प्रयोग गरिन्छ, जसले प्रतिरक्षाको काम गर्छ। तसर्थ परीक्षणमै रहेका सबै खोपले अस्थायी रूपमा प्रतिरक्षा प्रणालीको विकास गर्ने गरेका छन्। खोप पूर्ण रूपमा विकास भई बजारमा आइपुग्न 10 देखि 15 वर्ष लाग्छ। छिटो गतिमा काम भएमा 4 वर्ष लाग्न सक्छ। विभिन्न चरणको परीक्षणमा पूर्ण रूपमा सफलता पाएपछि मात्र खोप बजारमा आउने हो। पहिलो चरणमा सबैभन्दा सानो समूहका स्वस्थ व्यक्तिमा परीक्षण गरिन्छ। सो प्रक्रिया सफल भए पश्चात दोस्रो चरणमा संक्रमित भएका वा कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिमा प्रभावकारिता हेरिन्छ। तेस्रो चरणमा हजारौं व्यक्तिहरूमा समूहगत उमेर तथा उनीहरूको स्वास्थ्य अवस्थामा आधारित रही परीक्षण गरिन्छ। त्यसमा पनि सफलता मिले मात्रै बजारमा वितरणका लागि स्वीकृति दिइने हो। वितरणका लागि स्वीकृति पाए पनि मूल्य, उत्पादन तथा वितरणको मात्रा चयनमा समय लाग्दछ। साथै थुप्रै खोपहरू चौथो चरणको परीक्षणका लागि अनुसन्धानमा जानेछन्। हाल तेस्रो चरणको परीक्षणमा चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया र रुस प्रतिस्पर्धामा छन्। अमेरिकाको मोडेना थेरोप्युटिक्स कम्पनीले गत जुलाईदेखि तेस्रो चरणको परीक्षण सुरु गरेको छ। यसले शरीरमा प्रोटिनको मात्रा विकास गरी कोरोना विरुद्ध लड्न सघाउ पुग्छ। परीक्षण सफल भएमा सो खोप मानवमा प्रयोग गर्न स्वीकृति पाउने पहिलो हुनेछ। त्यस्तै अर्को अमेरिकी कम्पनी फाइजरले जर्मन बायोटेक कम्पनीसँगको सहकार्यमा विकास गरेको खोपलाई तेस्रो चरणको परीक्षण गरिँदैछ। हाल ब्राजिल, अर्जेन्टिना, जर्मनी र अमेरिकाका 30,000 जनामा यसको परीक्षण हुँदैछ। अक्सफोर्ड विश्वविद्यालयले आस्ट्राजेनेकासँगको सहकार्यमा विकास गरेको खोप ब्राजिल, बेलायत र अमेरिकाका 50,000 जनामा तेस्रो चरणको परीक्षण गरिँदैछ। बाँदरमा पहिलो र दोस्रो चरणको परीक्षण सफल भएपछि चिनिया कम्पनी साइनोभाकले तेस्रो चरणको परीक्षणका लागि ब्राजिलका 9,000 स्वास्थ्यकर्मी तथा इन्डोनेसिया र बंगलादेशमा परीक्षणको तयारी गरेको छ। त्यस्तै साइनोफार्म नामको अर्को चिनिया कम्पनीले 18 देखि 60 वर्ष उमेर समूहका स्वयंसेवकमा सफल परीक्षण पश्चात पेरू र बहराइनमा तेस्रो
तेस्रो चरणको परीक्षणको तयारी गरेको छ। त्यस्तै अस्ट्रेलियाको एक अनुसन्धान संस्थाले तयार पारेको खोप तेस्रो चरण परीक्षणको तयारीमा पुगेको छ। हाल 12,000 स्वास्थ्य कर्मीमा परीक्षणको तयारीमा छ। क्यान्सिनो बायोलोजिक नामको अर्को चिनिया कम्पनी जसले उत्पादन गरेको खोप सैनिकमा मात्र प्रयोगका लागि अनुमति दिएको छ। त्यस्तै रुसको एक कम्पनीले तेस्रो चरणको परीक्षण गर्नु अगावै प्रयोगमा अनुमति दिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको छोरीमा समेत लगाइएको भन्दै यसले चर्चा पाएको थियो। यी सब खोप सर्वसुलभ हुन निकै समय लाग्न सक्छ। त्यसैले अहिलेलाई हामीले गर्ने भनेको स्वास्थ्य सावधानी र सतर्कता अपनाउने नै हो। रेडियो कान्तिपुरका लागि नेशनल जियोग्राफीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 घुमथाङ नाकुचे स्थित फड्के खेतमा पहिरो जाँदा 11 जनाको मृत्यु भएको छ। 20 जनाको अवस्था अझै अज्ञात छ। मृत्यु हुनेमा 7 जना महिला, 3 जना पुरुष र 1 जना बालक छन्। पहिरोमा पुरिएर नाकुचे र वीरखर्कको पहिरोमा 25 वर्षका कर्णबहादुर श्रेष्ठ, 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्सी शेर्पा, 23 वर्षकी जुनो बेक, 24 वर्षका सुकलाल बेक, 8 वर्षका सन्देश बेक, 5 वर्षीय सरस्वती बेक, 60 वर्षीय सर्किनी नेवार, 65 वर्षका धनलाल बेक, 60 वर्षीय हिरामाया नेवार र 42 वर्षकी ज्ञानीमाया प्रधान रहेका छन्। पहिरोमा बेपत्ता भएकाहरूको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले खोजी जारी राखेको छ। घाइते अवस्थामा 3 जनाको उद्धार गरिएको छ। अविरल वर्षापछि आज बिहान खसेको पहिरोले नाकुचे र वीरखर्क गाउँ नै बगाएको छ। 1 किलोमिटर माथिबाट आएको पहिरोले नाकुचेका 7 घर र वीरखर्कमा 10 घर पुरेको छ। थप 3 घरमा क्षति पुर्याएको इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक नवराज नेउपानेले बताउनु भयो। यस्तै बागलुङको जैमिनी नगरपालिकाको 2 छुट्टा-छुट्टै स्थानमा पहिरो खस्दा 60 वर्षीय लक्ष्मी पौडेल र 70 वर्षकी जाल्पादेवी पौडेलको मृत्यु भएको छ। 13 जना घाइते भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुपाल्चोकमा पहिरोको घटना बारम्बार दोहोरिनु दुःखद भएको भन्दै विकल्प खोज्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। ट्विटर मार्फत उहाँले सिन्धुपाल्चोकमा भौगोलिक संवेदनशीलताको अध्ययन गरी जोखिमयुक्त बस्तीका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सिन्धुपाल्चोकमा जोखिममा रहेका बस्ती तत्काल स्थानान्तरण गर्न सरकारसँग माग गरेको छ। सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति जारी गर्दै सिन्धुपाल्चोकमा पछिल्लो समय पहिरोले ठूलो जनधनको क्षति भइरहेकाले तत्काल जोखिममा रहेका बस्ती स्थानान्तरणको आवश्यकता औल्याउनु भएको हो। भूगर्भविदहरूले औल्याएका जोखिमका बस्तीमा रहेका नागरिकलाई अविलम्ब सुरक्षित स्थानमा स्थानान्तरण गर्न उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सिन्धुपाल्चोकमा आज बिहान पहिरोमा परेर घाइते भएकाहरूको उपचार, बेपत्ताहरूको खोजी तथा विस्थापितहरूको तत्काल पुनर्स्थापनाको माग समेत गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सीईओको रूपमा कुलमान घिसिङको कार्यकाल आज सकिएको छ। उहाँ 4 वर्ष अघि 2073 साल भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको थियो। घिसिङको कार्यकाल सकिएसँगै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्राधिकरणको सीईओ नियुक्ति गर्न नयाँ प्रक्रियाका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको जनाएको छ। सीईओ छनौट नयाँ प्रक्रियाबाट हुने र त्यसमा घिसिङ पनि 1 जना उम्मेद्वार रहने ऊर्जा मन्त्री वर्षमान पुनका प्रेस सल्लाहकार दयानिधि भट्टले जानकारी दिनुभयो। मन्त्री परिषदको नियमित बैठक भोलि बस्ने तयारी छ। सोही बैठकमा प्राधिकरणको नयाँ सीईओ नियुक्तिका लागि मन्त्री पुनले प्रस्ताव पेश गर्ने सम्भावना छ। घिसिङले आफ्नो कार्यकालमा दैनिक 18 घण्टासम्म रहेको लोड सेडिङ अन्त्य गर्दै लामो समयदेखि घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याउनु भएको थियो। यद्यपि प्राधिकरणको सो कामबाट घिसिङ एक्लैले मात्र चर्चा पाएको भन्दै ऊर्जा मन्त्रालय र प्राधिकरण भित्रैका केही कर्मचारी असन्तुष्ट छन्। कोभिड-19 को प्रभावका कारण पश्चिमा देशमा विस्तार हुँदै गएको नेपाली चियाको बजार पुनः खस्किएको छ। इलामसहित 5 थर, धनकुटा, तेह्रथुम लगायत जिल्लामा उत्पादन हुने वार्षिक 60 लाखको किलो तयारी चिया मध्ये करिब 5 लाख किलो चिया युरोप तथा अमेरिकी मुलुकमा निर्यात हुने गरेको अनुमान छ। अघिल्लो वर्षको तुलनामा झण्डै आधा नै व्यापार खस्किएपछि त्यसको प्रत्यक्ष असर कृषकसम्म पुगेको छ। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट।
घुमघामका लागि मात्र होइन, अघिल्ला वर्षहरूमा उत्पादन सुरु हुन साथ चैत्रदेखि नै जर्मनी, फ्रान्स, बेलायत, अमेरिका लगायत देशका चिया खरिदकर्ताहरू बगानको प्रत्यक्ष निरीक्षण गर्दै चिया मगाउन आउने गरेका थिए। व्यवसायीका अनुसार यस अघिको तुलनामा यो वर्ष 40% अन्तर्राष्ट्रिय बजारमा गिरावट आएको छ। नेपाली चिया निर्यात हुने देशमा पनि कोरोनाको कारण लकडाउन हुनु, हवाई मार्ग मार्फत नेपाली चिया त्यहाँ पुर्याउन नसक्नु जस्ता कारणले निर्यातमा समस्या देखिएको चिया उद्यमी उदय चापागाई बताउँछन्। पहाडको हकमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बजार त्यसरी जम्नु सकेन पहिलो कुरो, र दोस्रो कुरो चाहिँ धेरै पानी पर्यो यो वर्ष, त्यसले गर्दा घाम पानी हुन सकेन, त्यसले गर्दा उत्पादन भयङ्कर घट्यो। तेस्रो कुरो पहाडमा चियाको चाहिँ अब हामीले साङ्गारिक मलहरू छ, अरू मलहरू छ, उपलब्ध हुन सकेन। नेपाली चियालाई विश्व बजारमा प्रवर्धन गर्ने उद्देश्यले चिया तथा कफी विकास बोर्ड र हिमालयन अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसन होडपाले लोगो समेत तयार पारेर प्रचार भइरहेको अवस्थामा कोरोनाको प्रभावले चियाको बजारलाई समस्या भएको हो। आन्तरिक सहित पश्चिमा देश निर्यातमा सुधार हुँदै गएको अवस्थामा यो महामारीले स्पेशल टी उत्पादन गर्नेहरूलाई सबैभन्दा धेरै प्रभावित बनाएको उद्यमी चन्द्रभूषण सुब्बाले बताए। जसले चाहिँ 100% निर्यातमा डिपेन्डेन्ट थियो, विशेष गरी एकदम उच्च गुणस्तरीय स्पेशलिटी चिया बनाउनेहरूको चाहिँ मेरो विचारमा बिजोगै भयो, उनीहरूको धराशायी नै भएको छ लगभग। किनभने एक्सपोर्ट मार्केट डामाडोल भयो, एक त हवाईजहाज चलेको छैन। विश्व बजारमा पनि स्पेशलिटी चिया भनेको धेरै ठुलो बजार होइन, फेरि एकदमै हाई एन्ड यो रेस्टुरेन्ट भयो, त्यसपछि हेल्थ प्रडक्ट, हाई एन्ड प्रडक्टहरू मात्रै जाने भएको कारणले अब विश्वमा रेस्टुरेन्टहरू पनि सबै बन्द गरिदियो। लकडाउनको सुरुवाती केही हप्ता कारखाना बन्द हुँदा हरियो चियापत्ती टिपाई हुन सकेन। त्यसपछि कारखाना सञ्चालन भए पनि इन्धन, कर्मचारी अभाव जस्ता कारणले लामो समय नै कारखाना पूर्ण क्षमतामा चल्न सकेको थिएन। चियाको भविष्य अन्यलग्रस्त बन्दै गएको कन्यामका कृषक डम्बरू वल्लभ कटुवाल बताउँछन्। दुई पाके सिरा कुरो छैन, लामो कुरो छैन, फेरि लामै डन्ठा टिपिरहेका छन्। 45 रुपियाँले जति किनिरहेका छन्, कतै 50 पनि छ होइन। नजिकै गाउँतिर चाहिँ 45 किन्छ। इलाम सहित पूर्वी पहाडी जिल्लामा उत्पादन हुने कुल तयारी अर्थोडक्स चियाको 80% बजार भारत हो। त्यस्तै 10% पश्चिमा बजार र बाँकी आन्तरिक बजारमा खपत हुन्छ। तर कोभिड-19 का कारण सबै क्षेत्रको बजार प्रभावित भएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। प्रहरी प्रधान कार्यालयले आफ्ना कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 सार्वजनिक गरेको छ। प्रहरी प्रधान कार्यालयमा आज आयोजित एक कार्यक्रमका बीच प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश सार्वजनिक गर्नु भएको हो। साथै उहाँले नेपाल प्रहरी कार्ययोजना 2077 को इम्प्लिमेन्टेसन ट्र्याकिङ सफ्टवेयरको समेत सोही अवसरमा शुभारम्भ गर्नु भएको छ। कार्यादेश र निर्देशिकाहरूले संगठनलाई सही मार्गमा लैजान दूरगामी रूपमा सकारात्मक प्रभाव पार्ने दाबी आइजिपी छेत्रीको छ। कार्यादेशको फलोअप गरे यसले प्रहरीको छविलाई थप राम्रो बनाउने उहाँको भनाइ थियो। प्रहरी संगठनमा व्यावसायिकता नै मुख्य भएकाले सडकमा समेत व्यावसायिकता देखिने गरी काम गर्न प्रहरी अधिकृतहरूलाई उहाँले निर्देशन समेत दिनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य कोरोना संक्रमण मुक्त हुनुभएको छ। शनिबार स्वाब दिएका साक्यको आज पीसीआर रिपोर्ट नेगेटिभ आएको उहाँको सचिवालयले जनाएको छ। दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित बाँके प्रहरीले 4 जनालाई बैजनाथ गाउँपालिकाबाट पक्राउ गरेको छ। यस्तै स्याङ्जाको पुतली बजार नगरपालिका 13 का केहर सिंह नेपालीलाई प्रहरीले बाघको 81 वटा हड्डीसहित पक्राउ गरेको छ। लागु औषधसहित छुट्टा छुट्टै स्थानबाट प्रहरीले झापाबाट 6 र काठमाडौँबाट 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले आजदेखि डोर टु डोर परीक्षा सुरु गरेको छ। एक केन्द्रमा 15 जना विद्यार्थी नबढ्ने गरी स्नातक र स्नातकोत्तर तहको परीक्षा सुरु भएको हो। जिल्ला प्रशासन कार्यालय कास्कीले निर्णयसँगै आजबाट असोज 7 गतेसम्म पोखरामा सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। यसअघि जोर बिजोरको आधारमा ट्याक्सी मात्रै सञ्चालन गरिएको थियो। र क्षमताभन्दा बढी भारका गाडी गुडेपछि दाङको घोराई लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहर र बेलदमारको बीचमा रहेको कुहिने मोडमा 15 मिटर सडक भासिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। शेयर कारोबार हुने साताको पहिलो दिन आज धिजोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 16.56 अङ्कले उकालो लागेर 1537.25 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा कारोबार भएका व्यापार, वित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनीको समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 325.15 अङ्कले बढेको छ।
नेप्सेमा आज कुल 191 कम्पनीका 39,814 कारोबारबाट 72,05,643 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 38 करोड 68 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज पनि बजार खुले लगतै नेप्सेको सिस्टम टिएमएसमा समस्या भएपछि कारोबार रोकिएको थियो। नेप्सेको कारोबार प्रणालीमा समस्या देखिएपछि दिउँसो 2:15 बजेदेखि साँझ 5:15 बजेसम्म बजार खुला गरिएको थियो। पछिल्लो केही दिन यता यो समस्या पटक पटक दोहोरिने गरेको छ, जसका कारण लगानीकर्ताले सहज रूपमा कारोबार गर्न पाएका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तान र तालिबानी विद्रोही बीच शान्ति वार्ता जारी रहेकै समय विभिन्न स्थानमा झडप भएको छ। कतारको दोहामा बहुप्रतीक्षित शान्ति वार्ता भएको केही घण्टापछि अफगान सेना र तालिबान विद्रोही बीच झडप भएको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अफगान रक्षा मन्त्रालयका प्रवक्ता फवाद अमनले वार्ता सुरु भएपछि तालिबानले आक्रमण रोक्ने अपेक्षा गरे पनि थप वृद्धि गरेको भन्दै दुःख व्यक्त गर्नु भएको छ। शान्ति वार्ताको उद्घाटन सत्रमा अधिकांश मुलुकका प्रतिनिधिले दशकौंबाट जारी युद्ध तत्कालका लागि अन्त्य गर्न अफगान सरकार र तालिबानी विद्रोहीलाई आग्रह गरेका थिए। तालिबानी पक्षले भने सो समारोहमा युद्ध विरामका विषयमा कुनै प्रतिक्रिया नै दिएन। अफगानिस्तानको शान्ति परिषदका प्रमुख अब्दुल्लाहले हिंसामा उल्लेखनीय कटौती र स्थायी युद्ध विराम कसरी गर्ने भन्ने विषयमा थप छलफल हुन बाँकी रहेको बताउनु भयो। दोहामा आजको वार्ताका विषयमा दुवै पक्षबाट कुनै जानकारी नआएको र दुवै पक्षका शीर्ष नेताले कतार अमीरलाई भेटेको रोयटर्सले उल्लेख गरेको छ। शुक्रबार अबेर औपचारिक रूपमा वार्ता सुरु भएको केही समयपछि तालिबानले अफगानिस्तानका विभिन्न 18 क्षेत्रमा आक्रमण गरेको अफगान रक्षा मन्त्रालयका प्रवक्ता फवादले बताउनु भएको छ। आक्रमणका कारण ठूलो संख्यामा हताहती भएको उहाँको भनाइ छ। त्यसपछिका आक्रमणका बारेमा आफू जानकार नभएको तर पनि तालिबानले आक्रमण घटाउनुको सट्टा बढ़ाएको उहाँको आरोप छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीले विजय सुरुवात गरेको छ। लिगको पछिल्लो खेलमा उसले वेस्ट ब्रोमलाई 3-0 गोलले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि जेमी भार्डीले 2 तथा तिमोथी कस्टेगले 1 गोल गर्दै लेस्टरलाई शानदार जित दिलाएका हुन्। लिगमा अहिले टोटनह्याम हटस्पर र एभर्टन बीच खेल भइरहेको छ। टोटनह्यामको घरेलु मैदानमा पहिलो हाफको खेल जारी छ। यस्तै स्पेनिस ला लिगाको जारी सिजन रियल बेटिसले विजय सुरुवात गरेको छ। डिपोर्टिभो अलाभेसलाई 1-0 ले पराजित गर्दै रियल बेटिसले लिगमा विजय सुरुवात गरेको हो। उसको जितमा 90औं मिनेटमा क्रिस्चियन टेल्लोले निर्णायक गोल गरे। लिगमा अहिले रियल भाल्लाडोलिड र रियल सोसिडाड बीचको खेल जारी छ भने राति 10:15 बजे भियारियल र हुएसका बीच खेल हुनेछ। राति 1:15 बजे भ्यालेन्सिया र लेभान्ते बीच प्रतिस्पर्धा हुनेछ। युएस ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधिका लागि अस्ट्रियाका डोमिनिक थिम र जर्मनीका अलेक्जेन्डर भेरबेभ बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो वरियताका थिम र 5औं वरियताका भेरबेभ मध्ये एकले पहिलो पटक ग्रान्ड स्लामको उपाधि उचाल्नेछन्। यसअघि 3 पटकसम्म ग्रान्ड स्लामको फाइनलमा पुगेर पनि 27 वर्षीय थिमले उपाधि जित्न सकेका छैनन् भने 23 वर्षीय भेरबेभले पहिलो पटक ग्रान्ड स्लाम टेनिसको फाइनलमा स्थान बनाएका हुन्। यसैबीच महिला एकलतर्फको उपाधि भने जापानकी नाओमी ओसाकाले जितेकी छन्। फाइनलमा बेलारुसकी भिक्टोरिया अजारेन्कालाई 2-1 को सेटले हराउँदै 22 वर्षीय ओसाकाले तेस्रो ग्रान्ड स्लामको उपाधि हात पारेकी हुन्। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।